राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। दिदी बहिनी द्वारा दाजुभाइको दीर्घायुको कामना सहित सप्तरङ्गे टीका लगाएर भाइटीका मनाइयो। 5 वर्षपछि खुलेको बालगोपालेश्वरमा सर्वसाधारणले लगाए टीका। आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने मौसम विभागको पूर्वानुमान। हिमपातका कारण डोल्पाको जनजीवन प्रभावित। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,10,900 नाग्यो। आज थप 9 जनाको मृत्यु। फिलिपिन्समा आधीबाट मृत्यु हुनेको संख्या 67 पुग्यो। बेपत्ता 12 जनाको खोजी जारी। र बङ्गलादेशमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम प्रशिक्षणमा व्यस्त। दोस्रो खेल जित्नै पर्ने दबाव। अब पूरा समाचार। यमपञ्चक अर्थात् तिहारको 5औं एवं अन्तिम दिन आज दिदीबहिनीहरूले दाजुभाइलाई दीर्घायुको कामना गर्दै सप्तरङ्गी टीका लगाएर भाइटीका मनाइएको छ। दिदीबहिनीले मार्केण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराजको समेत पूजाआजा गरी तेलको धाराले दाजुभाइलाई घेरेर ढोकामा ओखर राखी टीका लगाएर ओखर फुटाउने धार्मिक विधि पूरा गरी टीका लगाउने परम्परा छ। यसो गर्नाले दाजुभाइ यश र ऐश्वर्यका साथ लामो समयसम्म सुखीपूर्वक जीवन यापन गर्न सक्ने शक्ति मिल्ने धार्मिक विश्वास रहेको छ। दिदीबहिनीहरूले लगाएको तेलको घेरो र मखमली माला नसकुन्जेल दाजुभाइलाई आजको भाइटीकाको प्रसादको कामनाले केही हुँदैन भन्ने सामाजिक विश्वास समेत छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु भएको यमपञ्चक पनि आज कार्तिक शुक्ल द्वितीयाका दिन भाइटीका लगाएपछि समाप्त हुने शास्त्रीय विधान छ। हरेक वर्ष भाइटीकाका दिन खुल्ने बालगोपालेश्वर मन्दिर 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि पहिलो पटक खुल्ला गरिएको छ। फरक समुदाय अनुसार मङ्सिर 1 र 2 गते 2 दिन भाइटीका लगाउने भएकाले मंगलबार पनि मन्दिर खुल्ला रहनेछ। 2072 सालको भूकम्पले क्षतिग्रस्त रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर 5 वर्षपछि आज खुल्ला गरिएको छ। यो मन्दिर वर्षमा 1 दिन मात्रै खुल्ला हुने गर्दछ, तर भूकम्पपछि भने 5 वर्षसम्म खुल्न सकेन। दिदीबहिनी नहुनेहरूले बाल गोपालेश्वर मन्दिरमा टीका लगाउने चलन रहेको छ। 2072 को भूकम्पका कारण क्षति पुगेपछि बाल गोपालेश्वरको मन्दिर बन्द थियो। मन्दिरभित्रको मूर्तिलाई छाउनी स्थित सङ्ग्रहालयमा राखिएको थियो। अघिल्ला वर्षहरूमा भाइटीकाको दिन रानी पोखरीको बाहिर मूर्ति राखेर पूजा गरिन्थ्यो। लामो समयपछि यो वर्ष भाइटीकाका दिन बाल गोपालेश्वरको दर्शन गर्न पुगेका सर्वसाधारणहरू खुसी देखिन्थे। पुनर्निर्माण अघिको भन्दा अहिलेको रानी पोखरी सफा रहेको उनीहरूको भनाइ छ। 5 वर्षपछि पुनः बाल गोपालेश्वरको दर्शन गरी भाइटीका लगाउन पाउँदा सर्वसाधारणहरू उत्साहित देखिएका थिए। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन यहाँ आउनुभएको छ, जसको अवलोकन गर्दै हुनुहुन्छ, मलाई यसमा साह्रै हर्ष उल्लासको अनुभूति भइरहेको छ। हो खोलेको पनि धेरै बसेको, पुनः खोलेको आज आउनु पाए धेरै खुसी लाग्यो। तपाईँहरू फर्किनु भएको त्यो पनि सिकेँ त, एकदम खुसी लागेको हो। अहिले यो बनाएकोमा चाहिँ अब यसमा माछा छैन होइन, अब माछा राख्ने पोखरीमा भनेको माछा एउटा दुईवटा भए पनि त्यो राम्रो देखिन्छ। झन् यो भन्दा पनि राम्रो हुन्छ त्यो माछा राख्यो भने। कोरोना संक्रमणको जोखिमका कारण बाल गोपालेश्वरमा स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपाय अपनाएर दर्शनको व्यवस्था गरिएको छ। भीड व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले स्वयंसेवक समेत परिचालन गरेको छ। फरक समुदाय अनुसार मङ्सिर 1 र 2 गते 2 दिन भाइटीका लगाउने भएकाले भोलि 2 गते पनि मन्दिर खुल्ला हुनेछ। महानगरपालिकाले भिडभाड कम गर्न टीका नलगाउनेहरूलाई अहिले नआउन पनि आग्रह गरेको छ। अवलोकनका लागि छिट्टै खुला गरिने महानगरपालिकाको भनाइ छ। अनुकूलता हेरेर मङ्सिर 1 गते र 2 गते जसले 1 गते मनाउँछन् उहाँहरू 1 गते, जसले 2 गते मनाउँछन् उहाँहरूलाई पनि अनुकूल हुने गरिकन दुवै दिन हामीले खोल्ने व्यवस्था गरेका छौँ। तर अहिले कोरोना काठमाडौँमा अझ कहरको रूपमा रहेको हुनाले, अझ भयावह स्थितिमा रहेको हुनाले स्वास्थ्य मापदण्ड पालन गरेर र सामाजिक दूरी कायम गरेर मात्र त्यो मन्दिरमा प्रवेश गर्न अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 27 करोड रुपियाँ खर्चेर कार्तिक महिनामा रानीपोखरी पुनर्निर्माण सम्पन्न गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले गएको कार्तिक 5 गते रानीपोखरी उद्घाटन गर्नुका साथै बाल गोपालेश्वरको प्राण प्रतिष्ठा पूजा गर्नुभएको थियो। विक्रम सम्वत 2035 सालपछि नियमित रूपमा रानीपोखरीको बाल गोपालेश्वर मन्दिर भाइटिकाको दिन खुल्दै आएको छ। लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले आज भाइटिकाको दिन सर्वसाधारणहरूलाई टीका लगाइदिएको छ। गत वर्षको चैत्र 14 गतेबाट काठमाडौँको खुला मञ्चमा निशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालले आज सर्वसाधारणलाई भाइटिका लगाइदिएको हो। कोही पनि दाजुभाइहरूको निधार खाली नहोस् भनेर खुला मञ्चमै भाइटिका लगाइएको हाम्रो टिम नेपालकी संस्थापक सदस्य कविता पौडेलले बताउनुभयो। कोरोनाका कारण आफ्नो दिदी बहिनीहरूलाई भेट्न जान नपाएका दाजुभाइहरूलाई आज भाइटिकाको दिन सप्तरङ्गी टीकासँगै मखमलीको माला र ढाका टोपी लगाइदिएको पनि उहाँले बताउनुभयो। रहेका नै छौँ। त्यसको अलावा पनि हामीले चाहिँ कसरी चाडबाडलाई हेरेर दसैँमा पनि उहाँहरूलाई हामीले यहाँ टीका लगाइदिने काम गरेका थियौँ हैन। त्यसै गरी तिहारमा चाहिँ कसरी कोही पनि दाजुभाइको चाहिँ निधार चाहिँ खाली हुन नपरोस् भनेर चाहिँ हामीले अहिले यो कार्यक्रम गरेका छौँ। यसै गरी हामीले सप्तरङ्गी टीका हैन, अनि त्यसपछि हाम्रो दाजुभाइलाई गरेको जस्तै ढाका टोपी ओढाएर माला मखमली माला लगाइदिएर उहाँहरूको आयुको कामना गरिरहेका छौँ। यो वर्ष आफ्ना दिदी बहिनीहरूबाट टाढा भए पनि खुला मञ्चमा हाम्रो टिम नेपालका सदस्यहरूबाट भाइटिका लगाएका सर्वसाधारणहरू खुसी देखिएका छन्। यति राम्रो टिका टाला सहित गरेर ढाका टोपी उडाएर हामी यो निमुखा जनताहरूलाई मनोबल बढाइदिएकोमा म अति राम्रो भन्न चाहन्छु। लकडाउनपछि निरन्तर खाना खुवाइरहेको सो समूहले दशैंमा पनि सर्वसाधारणहरूलाई टीका र जमरा लगाइदिएको थियो। मङ्सिर 2 गतेबाट भने खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द हुने भएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द हुने भएको हो। महानगरपालिकाले व्यवस्थित ठाउँमा खाना खुवाउने व्यवस्थापन गर्न आग्रह गर्दै महानगरपालिकाले सक्दो सहयोग गर्ने बताएको छ। आजबाट नेपाल सम्बत 1141 सुरु भएको छ। नेवार समुदायले राष्ट्रिय विभूति शङ्खधर साखुवाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल सम्बत 1141लाई स्वागत गरेका छन्। सोमबार नेवार समुदायले राष्ट्रिय विभूति शङ्खधर साखुवाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल सम्बत 1141लाई स्वागत गरेका छन्। विशेष गरी नेवार समुदायले नेपाल सम्बत धुमधामका साथ मनाउने गर्दछन्। विगत वर्षहरूमा मोटरसाइकल र्याली, सहर परिक्रमा लगायतका विभिन्न कार्यक्रम गरी नेपाल सम्बत मनाउने गरिएको भए पनि यो वर्ष कोरोना महामारीका कारण औपचारिकतामा मात्रै सीमित रह्यो। राष्ट्रिय विभूति शङ्खधर साखुवाले विक्रम सम्वत 937 अर्थात् ईस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गरेको विश्वास गरिन्छ। विश्वभरि नेपाल समुदायले नेपाल सम्बत मनाउने गरेका छन्। नेवार समुदायका अगुवाहरूले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिएर पनि सरकारले आधिकारिक रूपमा प्रचलनमा नल्याएको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गरेका छन्। नेपालको आफ्नो सम्बत हुँदाहुँदै पनि प्रचलनमा नल्याउनु दुःखद भएको नेवार समुदायका अगुवा तथा सर्वसाधारणहरूको भनाइ छ। नेपाल सम्बत भनेको नेपालको मौलिक सम्बत हो, जनताको सम्बत हो। त्यसकारण हामीले यसपालि जति उल्लासपूर्वक मनाउनु पर्ने हो त्यो कोरोनाले गर्दाखेरि हामीले गर्न सकेन। नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गरिसक्यो, नेपाल सम्बत भनिसक्यो, तर यो सम्बतलाई सरकारले अहिलेसम्म पनि आधिकारिकबाट यसको चिठी मिठी लेखेको हामीले देखेको कमै पाउँछौँ। आफ्नै चाहिँ मतलब नेपालको भूमिमा चाहिँ मतलब जगेर्ना गरेको यो सङ्कटहरु साखुवाले प्रवर्धन गर्नेको सम्बत हो। त्यसैले यो चाहिँ सम्बत नेवारहरूको लागि मात्र होइन कि सम्पूर्ण नेपालीहरूको चाहिँ मतलब यो सम्बत हो। नेपाल सम्बतलाई राष्ट्रिय मान्यता दिँदै आधिकारिक रूपमा प्रचलनमा ल्याउनुपर्ने माग राख्दै विक्रम सम्वत 2007 सालदेखि नै अभियान चल्दै आएको छ। अहिले विश्व नै कोरोना महामारीसँग लडिरहेको अवस्थामा
कोरोना मुक्त वर्ष 1141 होस् भन्ने कामनाका साथ शुभकामना आदान प्रदान गरी नेपाल सम्मत मनाइरहेको नेपाल सम्मत राष्ट्रिय समारोह समितिका संयोजक रमेश महर्जनले बताउनुभयो। ऐतिहासिक महत्त्व भएको जुन चाहिँ जनताहरूको ऋण मोचन गरेर स्थापना गरेको यो नेपाल सम्वत देशको नाउँको सम्वत, यसको सम्वतको आज 1141 वर्ष लागिसकेको भएर चाहिँ सम्पूर्ण देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूमा जुन अहिले सङ्क्रमण फैलिरहेको छ त्यो सङ्क्रमणबाट मुक्त होस्। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्मत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साक्खुवालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। विक्रम सम्मत 2065मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्मतले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नुभएको थियो। तर आधिकारिक दस्तावेजहरूमा भने राष्ट्रिय सम्मत भनेर उल्लेख गरेको पाइँदैन। भातृ द्वितीया दाजुभाइप्रति दिदीबहिनीको श्रद्धा तथा विश्वासको पर्व हो। यो पर्व हरेक साल कार्तिक महिनाको शुक्ल पक्ष द्वितीया तिथिको दिन मनाइन्छ। दीपावलीकै 2 दिनपछि मनाइन्छ भातृ द्वितीया। पौराणिक कथाअनुसार यम देवताले बहिनीलाई आजकै दिन दर्शन दिएकाले यस पर्वलाई यम द्वितीया भन्ने गरिएको हो। यो पर्वमा यमदेवको पूजा तथा उपासना गर्नाले अकाल मृत्युको भयबाट मुक्ति पाइन्छ। यस दिन बहिनीले भाइलाई टीका लगाएर उपहार दिँदै दीर्घायुको कामना गर्दछिन् र भाइले पनि बहिनीको रक्षा गर्ने वचन दिने चलन छ। भाई के ऊर्जा बढ़ाबऽ के लेल जे हमर भाई केना कोन तरह से नीक रहते, केना हुनका सुख समृद्धि हेतन, स्वास्थ्य केना बढ़िया रहतन, ओही के लऽ कऽ लोक ई पर्व मनाबी जाइ छै। यो पर्वमा भाइले बहिनीको घरमा भोजन गर्नु शुभ मानिन्छ। मिथिलाञ्चलमा यस दिन चामल पिँधेर पिठार र सिन्दुर, फर्सीको फूलले भाइको दुवै हातमा लगाएर पानको 5 वटा पात, सुपारी तथा चाँदीको सिक्का राखिन्छ। त्यसमाथि जल अचाउँदै भाइको दीर्घायुका लागि मन्त्र उच्चारण गरिन्छ। भाइलाई मखान, केराउ र मिठाई खुवाइन्छ। भाइले बहिनीलाई उपहार दिन्छन्। भ्रातृ द्वितीयाको पौराणिक मान्यता अनुसार यमुना भाइ यमलाई भेट्न अत्यधिक व्याकुल थिइन्। भाइको दर्शन पश्चात यमुना प्रसन्न भएर भव्य स्वागत सत्कार गरिन्। यमुनाले भाइ यमबाट वचन लिइन् कि आज उपरान्त हरेक भाइ यो दिन बहिनीको घरमा जसरी पनि जाउन्। त्यही दिनबाट भ्रातृ द्वितीया मनाउने परम्परा मिथिलाञ्चलमा चल्दै आएको छ। काठमाडौँबाट दीपा कर्णको रिपोर्ट। देशका विभिन्न स्थानमा चित्रांश परिवारले आज श्रद्धापूर्वक भगवान चित्रगुप्त महाराजको पूजा अर्चना गर्दैछन्। आजको दिन भगवान चित्रगुप्तको साथै कलम र मसीदानको पूजा समेत गरिन्छ। राजविराज, विराटनगर, वीरगञ्ज, जनकपुर, ललितपुर लगायत विभिन्न जिल्लाको चित्रगुप्त मन्दिरमा चित्रगुप्त पूजा समितिद्वारा भगवान चित्रगुप्तको पूजन उत्सव हर्षोल्लासका साथ मनाइँदैछ। भ्रातृ द्वितीयाका दिन कायस्थ समाजका व्यक्ति आफ्नो आराध्य भगवान चित्रगुप्त र कलम तथा मसीदानको पूजा अर्चना गर्दछन्। सामूहिक रूपमा शिक्षा, ज्ञान, उत्तम संस्कार तथा सुख समृद्धिका कामना सहित भगवान चित्रगुप्तसँग प्रार्थना गर्दछन्। मन्दिर तथा घरमा पूजा, हवन र महाआरती गरिन्छ। पूजा पश्चात बुनिया, मखान, फलफूल प्रसादको रूपमा वितरण गरिन्छ। चित्रगुप्त भगवान त एक्चुअली हम सब कहै छी हमर सबके एंसेस्टर्स छथि, लेकिन ओ त जते मानव जाति छै सबके एक हिसाब से रिकॉर्ड रखै छथिन। आ प्लस हुनका एक्चुअली ताहि दुआरे हमरा सबके कहल जाइ छै जे कोनो जाति से हम सब कनेक्टेड नहीं छी, हम सब काया से जन्म लेने छी। आ चित्रगुप्त हमर सबके कुल देवता सेहो छथिन आ हमर सबके एंसेस्टर सेहो भेलखिन। तऽ ओहि हिसाब से हमरा सबके जे न्यू जेनरेशन छै ओकरा सेहो चित्रगुप्त के बारे में जानकारी होई, उहो सब ई बात के बुझे। यही दिन मिथिलाका केही क्षेत्रमा कलम र धार्मिक पुस्तक पनि वितरण गरिन्छ। साथै कायस्थ समाजका प्रतिभाशाली छात्र छात्रालाई सम्मान पनि गरिन्छ। यही दिन भ्रातृ द्वितीया पनि मनाइन्छ। चित्रगुप्त मन्दिरकै परिसरमा पनि बहिनीले आफ्नो भाइलाई टीका लगाउँदछन्। हिन्दूको पौराणिक ग्रन्थमा भगवान चित्रगुप्त महाराजको जन्म ब्रह्माको कायाबाट भएको उल्लेख छ। भगवान चित्रगुप्तको कार्य प्राणीको पाप र पुण्यको लेखाजोखा गर्नु रहेको शास्त्रमा उल्लेख छ। विकास होइत गेलै
कहियो हम सब जे से लॉ कैंपस में पूजा कयलहुँ, कहियो राम घाट में पूजा कयलहुँ, कहियो जे से दिल्ली बाजार में पूजा कयलहुँ। सन 2000 में आबि कऽ जे छै से हमसब ज्वागल स्थित धन्वंतरी गुठी के जे प्रांगण छै ताहिमे जे और मंदिर सब छै ताहिमे जे से चित्ररूप भगवान के मूर्ति स्थापना कऽ कऽ प्राण प्रतिष्ठा के अखन तक जे से ओठाम पूजा अर्चना करते आबि रहल छी। यही दिन भगवान चित्रगुप्तको पूजा गर्दा लेखन, वाणी तथा विद्याको वरदान प्राप्त हुने जनविश्वास छ। काठमाडौँबाट दीपा कर्णको रिपोर्ट। प्राचीन कालदेखि चल्दै आएको भैया दूज सोमबार तराई मधेसका दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको दीर्घायुको कामना गर्दै मनाएका छन्। पहाडी समुदायमा मनाइने भाइटिका जस्तै मधेसी समुदायका दिदीबहिनीहरूले भैया दूज मनाएका हुन्। तराई मधेसका विभिन्न जिल्लामा दिदीबहिनी तथा दाजुभाइहरूको प्रेम एवं स्नेह यथावत राख्नका लागि भगवान गोवर्धन पूजाको भोलिपल्ट अर्थात् आज बिहान विधिवत पूजा अर्चना गरी भैया दूज त्योहार मनाउने प्रचलन रहेको छ। सोमबार एका बिहानै मध्य तराई मधेसका विभिन्न शहरदेखि गाउँघरमा मधेसी समुदायका महिला तथा युवा युवतीहरूले सामूहिक रूपमा विभिन्न स्थानमा जम्मा भई भगवान गोवर्धनको पूजा अर्चना सँगै पारम्परिक गीत समेत गाउने गर्दछन्। प्राचीन कालदेखि चलिआएको धार्मिक परम्परा अनुसार महिलाहरूले गोवर्धन पूजा गरेर हिन्दू धर्ममा हुने विवाह तथा अन्य माङ्गलिक कार्यहरू आजैबाट सुरु भएकाले गीत गाउने गर्दछन्। गोवर्धन पूजा पश्चात दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई सारो केराउलाई बजड्डीको रूपमा र मिठाई खुवाएर दाजुभाइहरूको शक्ति तथा छाती बजड्डी जस्तै बलियो रहोस् भन्दै लामो आयुको कामना गर्दछन्। बारा लगायत मध्य तराईका सबै जिल्लाहरूमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई आशिषको रूपमा बजड्डी र लड्डु खुवाएर आज उनीहरूको लामो दीर्घायुको कामना गरेका छन्। आजकै दिन पहाडी समुदायका दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई टीका लगाएर लामो आयुको कामना गरेका छन्। बाराबाट अनिल तिवारीको रिपोर्ट। पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा वर्षा हुने भएको छ। आगामी 3 दिन देशका अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका आंशिकदेखि सामान्य बदली भई केही स्थानमा वर्षा तथा हिमपात भइरहेको छ। त्यसै प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिक बदली हुनुका साथै बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशको 1 वा 2 स्थानहरू लगायत गण्डकी, बागमती र प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावनाका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार सोमबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.7 र अधिकतम तापक्रम 24.2 डिग्री सेल्सियस रहेको छ। त्यस्तै सोमबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री र सबैभन्दा धेरै विराटनगरको अधिकतम तापक्रम 32.7 डिग्री सेल्सियस रहेको छ। डोल्पामा सोमबार बिहानैदेखि परेको हिमपातले जनजीवन कष्टकर बनेको छ। भाइटिकाकै दिन माथिल्लो र तल्लो डोल्पाका विभिन्न स्थानमा वर्षासँगै परेको हिमपातले जनजीवन कष्टकर बनेको हो। हिउँ परेपछि डोल्पामा चिसो अत्यधिक बढेको स्थानीयवासीले बताएका छन्। माथिल्लो डोल्पा स्थित शे फोक्सुन्डो, डोल्पो बुद्ध र छार्काताङसोङ गाउँपालिकामा पर्ने फोक्सुन्डो, सालदाङ, धो, तिन्जे, छार्का, मुकोट लगायत बस्तीहरूमा आइतबार रातिदेखि नै हिमपात सुरु भएको सेफोक्सुन्डो गाउँपालिका 8 का वडाध्यक्ष निमा लामाले जानकारी दिनुभयो। हिमपातका कारण फोक्सुन्डो ताल आसपासमा 2 इन्चसम्म हिउँ जमेको र अहिले पनि निरन्तर रूपमा हिमपात भइरहेको लामाको भनाइ छ। बाक्लो हिउँ जमेका कारण माथिल्लो डोल्पाका डाँडापाखा र विकट गाउँ बस्तीहरू सिताम्मे भएका छन्। चौरी लिएर तल्लो डोल्पा आउने भोटवासी बाटोमै रहेकाले निकै अप्ठ्यारोमा परेको वडाध्यक्ष लामाको भनाइ छ। बलाङ्गा, मुकोट,
कागमारा लगायत अग्ला स्थानमा बाक्लो हिउँ परेको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,10,973 पुगेको छ। सोमबार थप 1,197 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 4,832 जनाको नमुना परीक्षण गर्दा 1,197 जनामा संक्रमण देखिएको हो। त्यसै गएको 24 घण्टामा 2,934 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,76,364 पुगेको छ। अब नेपालमा 33,379 जना सक्रिय संक्रमित आइसोलेसनमा र 1,013 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यसै पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,230 पुगेको छ। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले कोरोना विरुद्धको लडाईँ जित्न कडा अनुशासनको पालना गर्न सबैलाई आग्रह गर्नुभएको छ। शङ्खधर साख्वाको शालिगमा माल्यार्पणपछि आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले कडा अनुशासनका साथ स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह समेत गर्नुभयो। कोरोना कहरका कारण नजिकबाट कुरा गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै उहाँले अनुशासित बनेर स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गर्नुभयो। कोभिड-19ले संसारलाई दुःख दिएर नेपालमा छुटो रहन भएन। हामी पनि त्यो पीडाभित्र छौँ। यसको लागि सबभन्दा ठुलो कुरो डिसिप्लिन हो, अनुशासन हो। स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्छ। कुनै उपचारको औषधि विधि पत्ता लागेको छैन। कार्यक्रममा उपत्यका मेयर फोरमका सचिव समेत रहनुभएका मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले चाडबाड मनाउन घर गएकाहरू उपत्यका फर्कने क्रम सुरु भएकाले संक्रमणको जोखिम अझै बढेको बताउनुभयो। उपत्यकामा प्रवेश हुँदाखेरि यो संक्रमण अझै पनि भयावह रूपमा जाने स्थिति रहेको छ। यो मङ्सिर महिनालाई जोखिमको अत्यन्तै जोखिमयुक्त महिनाको रूपमा लिएको छ। यो 5 लाख हाराहारीमा संक्रमण पुग्न सक्ने आकलनहरू भइराखेको छ। कार्यक्रममा प्रतिनिधि सभाका सांसद महेश बस्नेतले शङ्खधर साख्वाको सम्मानमा सरकारले रोजगारीमूलक र विकासका कार्यक्रम सञ्चालनमा ल्याउनुपर्ने बताउनुभयो। प्रत्येक वर्ष यसलाई राष्ट्रिय दिवसको रूपमा नेपालको क्यालेन्डरमा घोषणा होस् भन्ने उहाँको माग छ। यो मागलाई तुरुन्तै सम्बोधन गरिदिनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। 2056 सालमा साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिएको थियो। कोरोना भाइरसका कारण देशको अर्थतन्त्रमा गम्भीर असर परेको छ। निर्माणाधीन अधिकांश आयोजनाहरूको काममा अवरोध सिर्जना भएको छ। निर्माण सामग्रीको अभाव, जनशक्तिको अभाव हुँदा आयोजनाहरू प्रभावित भएका हुन्। कोभिडको कारण लामो समय लकडाउन हुँदा सिर्जना भएको परिस्थितिले आयोजनाहरूको पुनर्मूल्याङ्कन गर्नुपर्ने चर्चा चलेका बेला लगानी बोर्डले भने आवश्यक सहजीकरणका कार्यहरू गरिरहेको दावी गरेको छ। कोरोना भाइरसका कारण यति बेला सबै क्षेत्रमा असर परेको छ। यस्तैमा निर्माण परियोजनाहरूमा पनि असर परेको लगानी बोर्डले जनाएको छ। निर्माणको चरणमा नगएका आयोजनाहरूको अध्ययन, लगानीकर्ता खोज्ने काम लगायत निर्माण सामग्रीसँगै जनशक्तिको अभाव भएको बोर्डले जनाएको छ। अब लगानीका लागि सञ्चालित परियोजनाहरूलाई वर्गीकरण गर्न जरुरी रहेको बोर्डको भनाइ छ। कार्यान्वयन चरणमा अर्थात् निर्माण चरणमा गएका आयोजनामा कोरोनाको प्रभाव कम परेको बोर्डले जनाएको छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरी क्वारेन्टाइनमा बसेर निर्माणाधीन आयोजनामा काम भइरहेको बोर्डले जनाएको छ। कोरोनाको असर प्रभाव चाहिँ ती कार्यान्वयन चरणमा, निर्माण चरणमा गएका आयोजनामा पर्यो परेन भन्ने सवालमा हेर्दा कदापि परेको देखिएको छैन। उहाँहरूले हेल्थ सेफ्टी प्रोटोकल्स अवलम्बन गरी एउटा क्वारेन्टाइनमा चाहिँ स्ट्यान्ड अलोन पनि हुन जान्छ। त्यो प्रोजेक्टहरू स्ट्यान्ड अलोन भनेको एउटा कन्फाइन्ड ठाउँमा चाहिँ हुने भावनाले त्यहाँ चाहिँ उहाँहरू रुग्ध गतिमा काम गर्दै हुनुहुन्छ। बोर्डले नागरिक तह र लगानीकर्ताहरूलाई काममा सहजीकरण गरिरहेको पनि जनाएको छ। त्यसैले कार्यान्वयनमा आएका परियोजनामा कोरोनाको प्रभाव कम देखिएको बोर्डको भनाइ छ। पछिल्लो समय राष्ट्रिय योजना आयोगले पनि कोभिडको असर र प्रभावको बारेमा यसलाई कसरी रेस्पोन्स गर्ने, समग्रमा रिकभरी प्लान र भोलिको अवस्था के हुन्छ, रिबाउन्डिङ एप्रोच के हुन्छ भन्ने अध्ययन टुङ्ग्याएको छ। आफ्नो रणनीतिक योजना अनुरूप तत्काल स्पेशल टास्क फोर्स
अर्थात् कार्यदल गठन गरेर अध्ययन गरिसके पश्चात लगानीकर्तालाई आकर्षित गर्ने, लगानी प्रवर्धन गर्ने सवालमा नयाँ रणनीति एवं अवधारणा अख्तियार गर्ने सवालमा बोर्ड छलफलकै चरणमा रहेको छ। लगानी बोर्डले जो चाहिँ रणनीतिक योजना हामी तर्जुमा गर्छौँ भन्दैछौँ, त्यसमा इमिडिएट चाहिँ हाम्रो रणनीति के हुन्छ र हाम्रा चाहिँ गोल्स र टार्गेट्स के हुन्छन्, त्यो चाहिँ हामीले स्पेसल टास्क फोर्स गठन गरेर त्यो अध्ययन गरिसके पश्चात भोलिका चाहिँ भावी चाहिँ लगानीकर्ताहरूलाई हामीले कसरी आकर्षित गर्ने, लगानी प्रवर्धन गर्ने सवालमा हामीले के रणनीतिक चाहिँ प्राग्मेटिक अप्रोच अख्तियार गर्छौँ, यो बाटोमा हामी चाहिँ विरत चाहिँ छलफलकै चरणमा छौँ। लगानी सम्मेलनका क्रममा सोकेसिङ गरिएका आयोजनाहरू र त्यसका कार्यहरूलाई पनि बोर्डले अगाडि बढाइरहेको जनाएको छ। लगानी बोर्डले मुख्य प्राथमिकताको क्षेत्रहरूमा निजी लगानीलाई प्रवर्धन गर्ने, आकर्षित गर्ने, सहजीकरण गर्ने गरिरहेको जनाएको छ। कार्यान्वयनको चरणमा गएका आयोजनाहरू लगभग 2 खर्बको रहेको र तिनलाई चाँडै सम्पन्न गराउने चरणमा बोर्ड लागेको छ। हरिशरण नेउपाने, काठमाडौँ। अब आर्थिक समाचार। कोरोनाका कारण मुलुकको अर्थतन्त्र समस्यामा परेको ठहरसहित अर्थ मन्त्रालयले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड ल्याएको छ। अर्थतन्त्रलाई सबल बनाउने र खर्च घटाउने उद्देश्यका साथ अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मापदण्ड तयार पार्नु भएको हो। फजुल खर्च नियन्त्रण गर्ने नीति लिएको सरकारले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले मापदण्ड स्वीकृत गरेको हो। कोरोना महामारीका कारण मुलुकको अर्थतन्त्र समस्यामा परेको भन्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलको पहलमा सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड अघि बढाइएको हो। अर्थ मन्त्रालयको प्रस्तावमा सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 पनि स्वीकृत भएको छ। कोरोना भाइरस संक्रमणको प्रभावका कारण मुलुकको व्यापार व्यवसायमा समस्या परेको, पर्यटन क्षेत्र उठ्नै नसक्ने गरी थला परेको जस्ता जटिलतालाई मध्यनजर गर्दै अर्थ मन्त्रालयले यस्तो मापदण्ड बनाएको हो। अर्थमन्त्री पौडेलले कोरोनाले राजस्व आम्दानी घटेको र अन्य दायित्व बढेर आर्थिक स्रोतमा चाप परिरहेका बेला अर्थतन्त्रलाई सबल बनाई फजुल खर्च घटाउने लक्ष्यका साथ मापदण्ड ल्याइएको र त्यसको सशक्त कार्यान्वयन गरिने बताउनु भएको छ। अर्थ मन्त्रालयले तयार पारेको मापदण्ड अनुसार सार्वजनिक निकायले वार्षिक स्वीकृत कार्यक्रममा परेको बाहेक आर्थिक दायित्व सिर्जना हुने विषयमा निर्णय गर्दा वा त्यस्तो विषयमा सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्दा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने भएको छ। यस्तै सार्वजनिक निकाय तथा सार्वजनिक पद धारण गरेको व्यक्तिले सरकारी कामको सिलसिलामा खर्च गर्दा कार्यालय सामान, मसलन्दा, पानी, बिजुली, इन्धन जस्ता खर्चमा मितव्ययिता कायम हुने गरी खर्च गर्नुपर्ने व्यवस्था मापदण्डमा उल्लेख छ। मापदण्ड अनुसार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सहलगानी वा साझेदारीमा सञ्चालन हुने कार्यक्रम वा आयोजना बाहेकको कार्यक्रम वा आयोजना सञ्चालन गर्दा एक आपसमा दोहोरो नपर्ने गरी सञ्चालन गर्नुपर्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली लागू गर्ने सरकारी निर्णय छ। सबै सङ्घीय र प्रदेश कार्यालयमा विद्युतीय सरकारी लेखा प्रणाली र सङ्घ प्रदेशका सबै कार्यालय तथा स्थानीय तहमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली लागू गर्ने पनि निर्णय भएको छ। अब विपद, महामारी, प्रकोप, उद्धार, शान्ति सुरक्षा वा अति विशिष्ट पदाधिकारी सहभागी हुनुपर्ने विशेष अवस्थामा बाहेक अन्य प्रयोजनमा प्रयोग भएको हेलिकप्टरको भाडा सरकारी कोषबाट भुक्तानी नगरिने भएको छ। समस्यामा परेको अर्थतन्त्रलाई व्यावहारिक रूपमा नै लयमा फर्काउन मापदण्ड प्रभावकारी हुने विश्वास अर्थ मन्त्रालयको छ। हरिशरण नेउपाने, काठमाडौँ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा बिमा व्यवसाय विस्तार भएको छ। अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार चालू आर्थिक वर्षको असोजसम्म बिमा व्यवसाय 26.94% बढेर बिमा कम्पनीहरूले 39 अर्ब 86 करोड रुपैयाँ बिमा शुल्क अर्थात् प्रिमियम आर्जन गरेका छन्। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 31 अर्ब 40 करोड 8 लाख रुपैयाँ बिमा शुल्क आर्जन भएको मन्त्रालयले जनाएको छ। एक वर्षको अन्तरालमा बिमा शुल्क 8.5 अर्ब रुपैयाँले बढेको हो। कुल बिमामा जीवन बिमाको हिस्सा 81 र निर्जीवनको 19% रहेको छ। बजार विस्तारसँगै बिमाको दायरामा आउनेको सङ्ख्या पनि बढेको छ। दायरा बढेर हालसम्म 22.2% पुगेको अर्थ मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारको बिमालेख समेत जोड्दा बिमाको दायरामा आउने जनसङ्ख्या 25% पुग्नेछ।
अघिल्लो वर्षको सोही अवधिमा यो संख्या 20.4% र 25% रहेको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिम बङ्गलादेशसँगको आफ्नो दोस्रो खेलका लागि प्रशिक्षणमा व्यस्त रहेको छ। पहिलो खेलमा 2-0 गोल अन्तरले पराजित भएको नेपाली टोली दोस्रो खेलमा जित्नै पर्ने दबावका साथ प्रशिक्षणमा जुटेको हो। नेपालले आफ्नो अन्तिम खेलका लागि शेख जमल धनमुण्डी मैदानमा प्रशिक्षण गरेको छ। नेपाली फुटबल टोलीका प्रशिक्षक बालगोपाल महर्जनले पहिलो खेलमा बेहोरेको हारलाई मध्यनजर गर्दै प्रशिक्षण थालिएको बताउनुभयो। पहिलो खेलमा भएका कमी कमजोरीहरूलाई सच्याउने गरी दोस्रो खेलको तयारीमा आफूहरू रहेको उहाँले बताउनुभयो। कोभिडका कारण पर्याप्त अभ्यास नभएकाले पहिलो खेलमा पराजित हुनु परेको उहाँको भनाइ छ। लगभग अब दोस्रो खेलको तयारीको अवस्थामा छौँ हामी हैन, तयारी अवस्थामा आएको छौँ। लगभग अब हामीले पहिलो म्याचको कमी कमजोरलाई मूल्याङ्कन गरेर दोस्रो म्याचको अनुसार हामी तयारी गर्दैछौँ। लगभग आज अन्तिम तयारीको जुन ट्रेनिङ सेसन पनि सकिएको छ। आशा छ भोलिको दिनमा अस्तिको जुन कमी कमजोरी मिस्टेकलाई हैन सदुपयोग गर्नेछ, कसरी त्यो मिस्टेकलाई गोलहरू नखाने किसिमबाट तयारीको अवस्थामा रहेको छौँ। खेलाडीहरू पनि दोस्रो खेलका लागि उत्साहित रहेका छन्। टिममा केही नयाँ अनुहार हुनु र कोभिडका कारण पर्याप्त अभ्यास नभएकाले पहिलो खेलमा नतिजा आफ्नो पक्षमा नभएको उनीहरूको भनाइ छ। शनिबार गरिएको कोरोना परीक्षणमा सबै खेलाडीको रिपोर्ट नेगेटिभ आएको छ। फरवार्ड इडेन हजार्ड कोरोना संक्रमणबाट मुक्त हुन नसकेपछि उनलाई खेलाउने बेल्जियमको प्रयास असफल भएको छ। रियल मड्रिडका फरवार्ड हजार्डको पछिल्लो कोरोना संक्रमण परीक्षण पनि पोजिटिभ आएपछि उनलाई खेलाउने योजना सफल हुन सकेन। हजार्डको पछिल्लो परीक्षण शनिबार गरिएको थियो। हजार्ड नहुँदा पनि बेल्जियमले इङ्ल्यान्ड विरुद्ध 2-0 को जित दर्ता गर्यो। चेल्सीबाट रियल गए यता लामो समय चोटग्रस्त रहेका हजार्डलाई बेल्जियमले सेप्टेम्बरमा टोलीमा समावेश गरेको थियो, तर फिटनेस नभएका कारण उनले खेलेनन्। उनले पछिल्लो पटक सन् 2019 को अक्टोबरमा बेल्जियमबाट खेलेका थिए। नेसन्स लिगको समूह बीमा बेल्जियमले बुधबार डेनमार्कसँग प्रतिस्पर्धा गर्दैछ। मार्टिनेज र उनको टोलीले हजार्ड बुधबारको खेलमा उपस्थित हुने आशा राखेको छ। यद्यपि त्यो पनि सम्भावना कम नै देखिएको छ। चोटमुक्त भएर पछिल्ला 3 खेल खेलेपछि हजार्डलाई कोरोना संक्रमण पुष्टि भएको थियो। अब मौसम समाचार। आज दिनभर देशका अधिकांश स्थानको मौसम सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हिमपात र वर्षा भयो। आज राति सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा सामान्यतया बदली तथा बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने र तराईका भूभागमा मौसम सामान्यतया सफा रहने तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। यमपञ्चक अर्थात् तिहारको 5औं एवं अन्तिम दिन आज दिदी बहिनीले दाजुभाइहरूलाई दीर्घायुको कामना गर्दै सप्तरङ्गी टीका लगाएर भाइटीका मनाइएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु भएको यमपञ्चक पनि आज कार्तिक शुक्ल द्वितीयाका दिन भाइटीका लगाएपछि समाप्त हुने शास्त्रीय विधान छ। हरेक वर्ष भाइटीकाका दिन खुल्ने बालगोपालेश्वर मन्दिर 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि पहिलो पटक खुल्ला गरिएको छ। फरक समुदाय अनुसार मङ्सिर 1 र 2 गते 2 दिन भाइटीका लगाउने भएकाले भोलि पनि मन्दिर खुल्ला हुनेछ। डोल्पामा सोमबार बिहानैदेखि परेको हिमपातले जनजीवन कष्टकर बनेको छ। भाइटीकाका दिन माथिल्लो र तल्लो डोल्पाका विभिन्न स्थानमा वर्षासँगै परेको हिमपातले जनजीवन कष्टकर बनेको हो। आगामी 3 दिन देशका अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
हङकङको याउमा तेईमा नेपालीले सञ्चालन गरेको रेस्टुरेन्टमा भएको आगलागीमा परि 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 देखि 40 वर्षका 4 पुरुष र 3 महिला रहेका छन्। आगलागीमा 11 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमध्ये अधिकांश नेपाली रहेको बताइएको छ। नेपाली राष्ट्रिय फुटबल टिम बङ्गलादेशसँगको आफ्नो दोस्रो खेलका लागि प्रशिक्षणमा व्यस्त रहेका छन्। पहिलो खेलमा 2-0 गोल अन्तरले पराजित भएको नेपाली टोली दोस्रो खेलमा जित्ने पर्ने दबावका साथ प्रशिक्षणमा जुटेका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।